लकडाउनमा भान्सा सिटी नायिकाहरू कसले के परिकार बनाउन सिके त? नमस्कार दर्शकहरू, आजको स्पेसल रिपोर्टमा हामी नेपाली नायिकाहरूले यो लकडाउनमा के कुराहरू गरिरहेका छन् त यस विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नायिका के अधिकारी भान्सामा खासै समय दिँदैनथिन्, पकाउन पनि केही नआउने, चिया पकाउनु पर्दा पनि मन आत्थ्यो। खासमा त उनलाई पहिले फुर्सदै हुँदैनथ्यो, भान्सामा पस्यो, खायो, चुठ्यो, निस्क्यो अनि अरू नै काममा ध्याउन्। तर अहिले उनलाई फुर्सदै फुर्सद छ, त्यसैले यो समयको सदुपयोग गर्दै विभिन्न परिकार बनाउन सिकिरहेकी छन्। अहिलेसम्म पेनकेक, आलु चप, गार्लिक, मसरुम, आलुदम लगायत परिकार बनाउन खप्पिस बनेको उनले बताइन्। केकीले युट्युबको सहारामा यी परिकार बनाउन सिकेकी हुन्, त्यसैले युट्युबमै उनको लागि गुरु सर भएको छ। उनी भन्छन्, मलाई पकाउने बारे केही ज्ञान नै थिएन, जे सिके युट्युब हेरेर नै सिके, अहिले त अहिले अलिअलि परिकारहरू पनि बनाउन जान्ने भइसके। यो मानेमा केकीको क्वारेन्टाइन बसै लाभदायक भएको छ। उनी भन्दछन्, धेरै कुरामा लकडाउन फाइदाजनक भएको छ, पकाउने सिके, त्यो सँगै आराम गर्ने समय पाएको छु, परिवारलाई समय दिन सकेको छु। हो दर्शक मित्र, जस्तै नायिका वर्षा शिवाकोटी पनि भान्सामा खासै नपस्ने नायिका हुन्, पकाउने सिप उनको पनि थिएन, तर अहिले वर्षाले पनि धेरै परिकार बनाउन सिकेकी छन्। उनले अहिले मासुका आइटमहरू, खिर, हलुवा, अचार लगायतका परिकारहरू निकै मिठो बनाउँछिन्। वर्षा भन्दछिन्, पहिले म कमै मात्र किचन छिर्दथे, त्यसैले पकाउने राम्रो सिप नै थिएन, अहिले त म मिठो बनाउँछु। वर्षाले पकाउने कला आफ्नै आमाबाट सिकेकी हुन्। उनी भन्छन्, मेरो गुरु मेरी आमा नै हुन्, अचार बनाउन चाहिँ मैले युट्युबबाट सिकेँ, अरू मम्मीबाट नै सिकेकी हुँ। वर्षाले आफूलाई खान मन लागेको परिकार बनाउने गर्छिन्, त्यसमा जेसुकै पनि पर्न सक्छ। कहिले भान्सा नछिरेकी आर्की नायिका हुन् रेखा थापा। उनलाई भान्साको काम फिटेकै आउँदैनथ्यो, तर अहिले रेखा घरमा नितान्त एक्लै छिन्, त्यसैले आफ्नो लागि आफै पकाउनु पर्ने बाध्यता छ। उनी भन्छन्, पहिले त काम गर्ने दिदीले पकाएर दिनुहुन्थ्यो, अहिले उहाँ पनि विदामा हुनुहुन्छ, आमा पनि विराटनगरमा, मेरो लागि आफै पकाइरहेको छु। रेखाले पकाउन सिकेको पहिलो परिकार हो जाउलो। रेखा भन्छन्, मैले जाउलो पकाउन सिकेको छु, सबै कुरा एकै ठाउँमा हालेर पकाउने भएकाले सजिलो नै लाग्छ। रेखा प्राय उसिनेको खानेकुराहरू खाने गर्दछिन्, त्यसैले उनले अन्य धेरै परिकार बनाउन सिकेकी छैनन्। उनी हरेक कुरालाई उसिनेर खाने गर्छिन्। रेखा भन्छन्, अहिले म स्वास्थ्यलाई लिएर निकै सतर्क छु, त्यसैले बोइल खानेकुराहरू नै खाइरहेको हुन्छु। रेखाले भाँडा माझ्न पनि सिकेको बताइन्। उनले भनिन्, मैले सिकेको अर्को कुरा भनेको भाँडा माझ्न हो, अहिले त टिलिक्क पारेर भाँडा माझ्न जान्ने भइसके, अबको दिनमा एक्लै भए पनि पकाएर खान सक्ने आँट रेखामा आएको छ। नायिका वर्ष राउत भान्साका काम गर्न रुचाउनेमा पर्छिन्। उनलाई पकाउन रमाइलो लाग्छ। उनी भन्छन्, खाना बनाउनु त मेरो रुचि नै हो, मलाई थरीथरीका परिकारहरू बनाउन मनपर्छ। उनलाई धेरै मान्छे भएको समयमा खाना बनाउन झनै रमाइलो लाग्छ। उनी भन्छन्, अहिले त सबैजना घरमा नै हुनुहुन्छ, त्यसैले पनि भान्सामा म नै अगाडि सर्ने गर्छु। यो क्वारेन्टाइन बसाइमा उनले सिकेको नयाँ परिकार पास्ता हो। उनी भन्छन्, मलाई विशेष गरेर नेपाली खानाको परिकारहरू बनाउन मनपर्छ, क्वारेन्टाइन बसाइमा युट्युब हेरेर पास्ता बनाउन सिकेको छु। मुम्बईबाट फर्केकी नायिका बेनिसा हमाल अहिले सेल्फ क्वारेन्टाइनमा छिन्। उनी भान्सामा धेरै समय बिताउँछिन्। उनले धेरै परिकारहरू बनाउन सिकिसकेकी छिन्। बेनिसा भन्छन्, क्वारेन्टाइन बसैमा मैले सिकेका परिकारहरू धेरै छन्। मैले पास्ता, पेनकेक, प्रोटिन केक, आलु पराठा, मोमो, सेलरोटी बनाउन सिकेको छु। बेनिसाले यी परिकारहरू बनाउन केही युट्युबबाट सिकेकी हुन् भने केही परिकार बनाउन आफ्नो दिदीको सहयोग लिएकी छिन्। सेलरोटी र मोमो बनाउन मैले दिदीबाट सिकेँ। बेनिसा भन्छन्, अन्य परिकारहरू चाहिँ युट्युबबाट नै सिकेको हुँ। बेनिसा आफूलाई माछाका परिकारहरू बनाउन मनपर्ने बताउँछिन्। जस्तै दर्शकहरू, दशकमा सिकिने लोकप्रिय नायिका पूजा शर्मा पनि भान्सामा छिरिरहेकी हुन्छन्, तर पकाउनमा उत्ति पोख्त भने छैनन्। क्वारेन्टाइनको बसाइले उनलाई भान्सामा धेरै पटक पुर्याएको छ। उनले रसगुल्ला र मोमो बनाउन सिकेकी छिन्। पूजा भन्दछिन्, मलाई रसगुल्ला ट्राई गर्न मन थियो, त्यो रहर पुरा भएको छ, मैले घरमा नै मोमो पहिलोपटक बनाएँ। पूजालाई भान्सामा छिरेर चिकन आइटमहरू बनाउन खुबै जाँगर चल्दो रहेछ। उनलाई मनपर्ने परिकार भएकाले पनि चिकन पकाउन उनी आफै अघि सर्छिन्। त्यस्तै नायिका प्रियङ्का कार्कीले भने लकडाउनको समयमा कुनै नौलो परिकारको अभ्यास गरेकी छैनन्, उनलाई त्यो फुर्सद पनि छैन। प्रियङ्का भन्दछन्, म अहिले जस्ट अनदर लभ स्टोरीको दोस्रो सिजन र 2 BSC प्रोजेक्टमा काम गरिरहेको छु, त्यसैले नयाँ टेस्ट गर्ने समय नै छैन। प्रियङ्का नयाँ परिकार अभ्यास गर्नको लागि बाहिर सामेल जानुपर्ने भएकाले अहिले त्यो सम्भव नभएको बताउँछिन्। नयाँ टेस्ट गर्न त सामान त्यही अनुसारको हुनु पर्यो, जुन सामान हामीसँग हुँदैन। प्रियङ्का भन्छन्, लकडाउनले गर्दा पुरै बन्द छ, सामान ल्याउन गाह्रो छ, त्यसैले नयाँ टेस्ट गर्न पनि गाह्रो छ। प्रियङ्का नयाँ घरमा श्रीमान आयुष्मान देशराज जोशीसँग बस्दै आएकी छिन्।
त्यहाँ प्रियङ्का आफै खाना बनाउँछिन्। उनी भन्छन्, हामी दुवै खानाको शौकिन होइनौँ, त्यसैले एकपटक पकाएको खानेकुराले दुईचोटिलाई पुगिहाल्छ, त्यो माथि हामी दिनमा एकचोटि मात्रै खाना खान्छौँ। त्यसै गरी भान्सामा कमै मात्र छिर्ने नायिकामा पर्छिन् स्वस्तिमा खड्का। उनलाई साधारण खाना बनाउन आउँछ, तर नयाँ परिकारहरू बनाउन उनले कुनै अभ्यास भने गरेकी छैन। स्वस्तिमा भन्छन्, घरमा हेल्प गर्नेहरूले नै खाना बनाउनुहुन्छ, मैले त्यस्तो नयाँ केही अभ्यास गरेको छैन। आफू फुडी नभएकाले जे दिए पनि मिठो मानेर खाइदिने स्वस्तिमा बताउँछिन्। अन्य धेरै सेलिब्रिटीहरू भान्सामा छिरिरहेको समयमा स्वस्तिमालाई किन भान्सा छिर्ने रहर पाएन त भन्ने प्रश्नमा उनले भनिन्, छिर्दी नछिर्ने भन्ने होइन, तर नयाँ परिकार अभ्यास गर्ने भनेर छिरेको भने छैन। हजुर दर्शकहरू, यो लकडाउनमा नेपाली नायिकाहरू कसरी दिनचारी बिताइरहेका छन् त भनेर तपाईँहरूलाई जानकारी गरायौँ। तपाईँहरू पनि यो लकडाउनमा के कसरी आफ्नो समय बितिरहनु भएको छ त कृपया हामीलाई कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ। दर्शकहरू, तपाईँहरूको दिन सुमङ्गल बितोस्। जय नेपाल। धन्यवाद। लकडाउनमा भान्सा सिरिय नायिकाहरू कसले के परिकार बनाउन सिके त? नमस्कार दर्शकहरू, आजको स्पिरिट रिपोर्टमा हामी नेपाली नायिकाहरूले यो लकडाउनमा के कुराहरू गरिरहेका छन् त यस विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नायिका के अधिकारी भान्सामा खासै समय दिँदैनथिन्, पकाउन पनि केही नआउने, चिया पकाउनु पर्दा पनि मन आत्थ्यो। खासमा त उनलाई पहिले फुर्सदै हुँदैनथ्यो, भान्सामा पस्यो, खायो, चुठ्यो, निस्क्यो अनि अरू नै काममा ध्याउन्। तर अहिले उनलाई फुर्सदै फुर्सद छ, त्यसैले यो समयको सदुपयोग गर्दै विभिन्न परिकार बनाउन सिकिरहेकी छन्। अहिलेसम्म पेनकेक, आलु चप, गार्लिक, मसरुम, आलुदम लगायत परिकार बनाउन खप्पिस बनेको उनले बताइन्। केकीले युट्युबको सहारामा यी परिकार बनाउन सिकेकी हुन्, त्यसैले युट्युब नै उनको लागि गुरु सर भएको छ। उनी भन्छन्, मलाई पकाउने बारे केही ज्ञान नै थिएन, जे सिके युट्युब हेरेर नै सिके, अहिले त अहिले अलिअलि परिकारहरू पनि बनाउन जान्ने भइसके। यो मानेमा केकीको क्वारेन्टाइन बसै लाभदायक भएको छ। उनी भन्दछन्, धेरै कुरामा लकडाउन फाइदाजनक भएको छ, पकाउने सिके, त्यो सँगै आराम गर्ने समय पाएको छु, परिवारलाई समय दिन सकेको छु। दर्शकहरू, त्यस्तै नायिका वर्षा शिवाकोटी पनि भान्सामा खासै नपस्ने नायिका हुन्, पकाउने सिप उनको पनि थिएन, तर अहिले वर्षाले पनि धेरै परिकार बनाउन सिकेकी छन्। उनले अहिले मासुका आइटमहरू, खिर, हलुवा, अचार लगायतका परिकारहरू निकै मिठो बनाउँछिन्। वर्षा भन्दछिन्, पहिले म कमै मात्र किचन छिर्दथे, त्यसैले पकाउने राम्रो सिप नै थिएन, अहिले त म मिठो बनाउँछु। वर्षाले पकाउने कला आफ्नै आमाबाट सिकेकी हुन्। उनी भन्छन्, मेरो गुरु मेरी आमा नै हुन्, अचार बनाउन चाहिँ मैले युट्युबबाट सिकेँ, अरू मम्मीबाट नै सिकेकी हुँ। वर्षाले आफूलाई खाना मन लागेको परिकार बनाउने गर्छिन्, त्यसमा जेसुके पनि पर्न सक्छ। कहिले भान्सा नछिरेकी आर्की नायिका हुन् रेखा थापा। उनलाई भान्साको काम फिटिकै आउँदैनथ्यो, तर अहिले रेखा घरमा नितान्त एक्लै छिन्, त्यसैले आफ्नो लागि आफै पकाउनु पर्ने बाध्यता छ। उनी भन्छन्, पहिले त काम गर्ने दिदीले पकाएर दिनुहुन्थ्यो, अहिले उहाँ पनि विदामा हुनुहुन्छ, आमा पनि विराटनगरमा, मेरो लागि आफै पकाइरहेको छु। रेखाले पकाउन सिकेको पहिलो परिकार हो जाउलो। रेखा भन्छन्, मैले जाउलो पकाउन सिकेको छु, सबै कुरा एकै ठाउँमा हालेर पकाउने भएकाले सजिलो नै लाग्छ। रेखा प्राय उसिनेको खानेकुराहरू खाने गर्दछिन्, त्यसैले उनले अन्य धेरै परिकार बनाउन सिकेकी छैनन्। उनी हरेक कुरालाई उसिनेर खाने गर्छिन्। रेखा भन्छन्, अहिले म स्वास्थ्यलाई लिएर निकै सतर्क छु, त्यसैले बोइल खानेकुराहरू नै खाइरहेको हुन्छु। रेखाले भाँडा माझ्न पनि सिकेको बताइन्। उनले भनिन्, मैले सिकेको अर्को कुरा भनेको भाँडा माझ्न हो, अहिले त टिलिक्क पारेर भाँडा माझ्न जान्ने भइसके, अबको दिनमा एक्लै भए पनि पकाएर खान सक्ने आँट रेखामा आएको छ। नायिका वर्ष राउत भान्साका काम गर्न रुचाउनेमा पर्छिन्। उनलाई पकाउन रमाइलो लाग्छ। उनी भन्छन्, खाना बनाउनु त मेरो रुचि नै हो, मलाई थरी थरीका परिकारहरू बनाउन मनपर्छ। उनलाई धेरै मान्छे भएको समयमा खाना बनाउन झनै रमाइलो लाग्छ। उनी भन्छन्, अहिले त सबैजना घरमा नै हुनुहुन्छ, त्यसैले पनि भान्सामा मनै अगाडि सर्ने गर्छु। यो क्वारेन्टाइन वर्षैमा उनले सिकेको नयाँ परिकार पास्ता हो। उनी भन्छन्, मलाई विशेष गरेर नेपाली खानाको परिकारहरू बनाउन मनपर्छ, क्वारेन्टाइन वर्षैमा युट्युब हेरेर पास्ता बनाउन सिकेको छु। मुम्बईबाट फर्केकी नायिका बेनिसा हमाल अहिले सेल्फ क्वारेन्टाइनमा छिन्। उनी भान्सामा धेरै समय बिताउँछिन्। उनले धेरै परिकारहरू बनाउन सिकिसकेकी छिन्। बेनिसा भन्छन्, क्वारेन्टाइन बसैमा मैले सिकेका परिकारहरू धेरै छन्। मैले पास्ता, पेनकेक, प्रोटिन केक, आलु पराठा, मोमो, सेलरोटी बनाउन सिकेको छु। बेनिसाले यी परिकारहरू बनाउन केही युट्युबबाट सिकेकी हुन् भने केही परिकार बनाउन आफ्नो दिदीको सहयोग लिएकी छिन्। सेलरोटी र मोमो बनाउन मैले दिदीबाट सिकेँ। बेनिसा भन्छन्, अन्य परिकारहरू चाहिँ युट्युबबाट नै सिकेको हुँ। बेनिसा आफूलाई माछाका परिकारहरू बनाउन मनपर्ने बताउँछिन्। जस्तै दर्शकहरू, दर्शकमा सिकिने लोकप्रिय नायिका पूजा शर्मा पनि भान्सामा छिरिरहेकी हुन्छन्, तर पकाउनमा उत्ति पुक्त भने छैनन्। क्वारेन्टाइनको बसाइले उनलाई भान्सामा धेरै पटक पुर्याएको छ। उनले रसगुल्ला र मोमो बनाउन सिकेकी छिन्।
बुझ भन्दछिन् मलाई रसगुल्ला ट्राई गर्न मन थियो त्यो रहर पुरा भएको छ मैले घरमा नै मोमो पहिलो पटक बनाएँ पूजालाई भान्सामा छिरेर चिकन आइटमहरू बनाउन खुबै जाँगर चल्दो रहेछ उनलाई मनपर्ने परिकार भएकाले पनि चिकन पकाउन उनी आफै अघि सर्छिन् त्यस्तै नायकी प्रियङ्का कार्कीले भने लकडाउनको समयमा कुनै नौलो परिकारको अभ्यास गरेकी छैनन् उनलाई त्यो फुर्सद पनि छैन प्रियङ्का भन्दछिन् म अहिले जस्ट अनदर लभ स्टोरीको दोस्रो सिजन र दुई विदेशी प्रोजेक्टमा काम गरिरहेको छु त्यसैले नयाँ टेस्ट गर्ने समय नै छैन प्रियङ्का नयाँ परिकार अभ्यास गर्नको लागि बाहिर सामेल्न जानुपर्ने भएकाले अहिले त्यो सम्भव नभएको बताउँछिन् नयाँ टेस्ट गर्न त सामान त्यही अनुसारको हुनु पर्यो जुन सामान हामीसँग हुँदैन प्रियङ्का भन्छन् लकडाउनले गर्दा पुरै बन्द छ सामान ल्याउन गाह्रो छ त्यसैले नयाँ टेस्ट गर्न पनि गाह्रो छ प्रियङ्का नयाँ घरमा श्रीमान आयुष्मान देशराज जोशीसँग बस्दै आएकी छिन् त्यहाँ प्रियङ्का आफै खाना बनाउँछिन् उनी भन्छन् हामी दुवै खानाको शौकिन होइनौ त्यसैले एकपटक पकाएको खानेकुराले दुईचोटिलाई पुगिहाल्छ त्यो माथि हामी दिनमा एकचोटि मात्रै खाना खान्छौँ त्यसै गरी भान्सामा कमै मात्र छिर्ने नायिकामा पर्छिन् स्वस्तिमा खड्का उनलाई साधारण खाना बनाउन आउँछ तर नयाँ परिकारहरू बनाउन उनले कुनै अभ्यास भने गरेकी छैन स्वस्तिमा भन्छन् घरमा हेल्प गर्नेहरूले नै खाना बनाउनुहुन्छ मैले त्यस्तो नयाँ केही अभ्यास गरेको छैन आफू फुडी नभएकाले जे दिए पनि मिठो मानेर खाइदिने स्वस्तिमा बताउँछिन् अन्य धेरै सेलिब्रिटीहरू भान्सामा छिरिरहेको समयमा स्वस्तिमालाई किन भान्सा छिर्ने रहर पाएन त भन्ने प्रश्नमा उनले भनिन् छिर्दी नछिर्ने भन्ने होइन तर नयाँ परिकार अभ्यास गर्ने भनेर छिरेको भने छैन हजुर दर्शकहरू यो लकडाउनमा नेपाली नायिकाहरू कसरी दिनचारी बिताइरहेका छन् त भनेर तपाईँहरूलाई जानकारी गरायौँ तपाईँहरू पनि यो लकडाउनमा के कसरी आफ्नो समय बितिरहनु भएको छ त कृपया हामीलाई कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ दर्शकहरू तपाईँहरूको दिन शुभ मङ्गल बितोस् जय नेपाल धन्यवाद